मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले ताने सेतो मच्छिन्द्रनाथको रथ, उपस्थित भक्तालुलाई बाँडे आफ्नै हातले प्रसाद, चारैतिर गुन्जियो बालेन बालेन। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई काठमाडौँको जात्रासँग निकै गाढा प्रेम छ, जुन कुरा जात्रामा देखिने उनको उपस्थिति र लपक्कै जात्रामा भिज्ने उनको स्वभावले पुष्टि गर्छ। आजबाट सुरु भएको सेतो मच्छिन्द्रनाथको जात्रामा उनी आफै रथ तान्न तम्सिएका थिए। तम्सिएका मात्र होइन, जमलदेखि रत्न पार्कसम्म उपमेयर सुनिता डङ्गोलसँगै रथ तानेर अघि अघि दौडिए। उपस्थित जनसागरमा छुट्टै क्रेज बनाएका बालनको स्वयं उपस्थितिले जात्रा झनै रोचक बनेको थियो। एकैछिन हेरौँ यो दृश्य। बालनलाई हेर्न आएको हजुर हजुर होइन, मेयर बालन पनि आउने कुरा छ हजुर हजुर। भनेपछि जात्रासँगै बालनको पनि क्रेज छ? बालनको त काठमाडौँमा धेरै क्रेज छ अहिले, अब दुई वर्षको बिचमा धेरै चेन्ज पनि भइरहेको छ अहिले काठमाडौँ। हजुर, अब पहिला धेरै फोहोर धुलो मैलो थियो, अहिले त अब एकदम स्वर्ग जस्तै भएछ। अब चेन्ज भएको छ, त्यसमा चेन्ज त धेरै भएको छ। अब त विदेश त्यस्तो गइराख्नु पर्ने स्थिति छैन, यतैतिर रोजगारहरू पाइरहेको छ। हजुर, जो बालनले राम्रो गरिरहेको छ भनेको त बालन जस्तै देशैभरि अरू पनि हुने हो नि त, राम्रो हुने रहेछ नि त होइन त्यसमा त? अँ, बालन जस्तो अब युवाहरू अब धेरै भइरह्यो भने त अब देश त पक्कै पनि राम्रो हुन्छ। अब पाँच वर्षको दौरान छ, अब पाँच वर्षसम्म उसले राम्रो गर्यो भने उसले प्रधानमन्त्रीसम्म हुने लायकको छ है। बनाउँछन् जनताले, जनताले पक्कै बनाउँछ। काठमाडौँवासी खुसी छ एकदम एकदमै, देशैभरिबाट नै खुसी छन् र विश्व कतिपय अन्तर्राष्ट्रिय जगतले पनि चिनिरहेको छ, उहाँको कामलाई हेरिरहेको छ होइन। यहाँ आउने हल्ला हामीले पनि सुनिरहेका छौँ, त्यही भएर तपाईँ पनि आउनु हजुर हजुर। बालनलाई हेर्न आएको, बालनलाई पनि हेर्न आएको, हाम्रो जात्रा पनि हेर्न आएको। कतिपय राजनैतिक दलहरूको चाहिँ उहाँहरूलाई खुट्टा तान्ने प्रवृत्ति पनि देखिन्छ कि? हजुर, त्यो त पक्कै पनि हुन्छ। अब यो राजनीति भनेको त अब एकदम त्यो करप्सन धेरै छ होइन, राजनीतिमा धेरै करप्सन छ। अब त्यही के भन्ने, अब जिउस राम्रो काम गर्नेलाई त तारिफ किन नगर्ने, अथवा उहाँको कामलाई राम्रोलाई राम्रो भन्न सक्नु पऱ्यो नि। हजुर हजुर, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्नु पऱ्यो होइन। अब जस्तै अब राजनीतिमा त धेरै, अब हामीलाई त राजनीति देखेर एकदम दिक्क लागिसक्यो कि, खुट्टा तान्छ कि, धेरै खुट्टा तानी भइसक्यो होइन। हजुर हजुर, धेरै दिक्क लागिसक्यो। अब त यस्तो बालन जस्तो पाँच छजना भयो भने जो देश त पक्कै पनि स्वर्ग जस्तै हुन्छ होइन, जो अब विदेश जस्तै हुन्छ भनौँ न। हामीले चाहिँ चार पाँच दिन अगाडिदेखि नै रथको रुटहरू क्लियर गर्नलाई दाहिने बिहान तपाईँको चाहिँ छतहरू भएको ओभरल्यापिङ भएको ठाउँ सबै काटेको अवस्था छ, र रथलाई चाहिँ सह तरिकाले जानको लागि भोटाइटीको जुन बाटोको अवस्था छ त्यसलाई चाहिँ व्यवस्थित गरेर जो इलाससम्म बसेर नै हामी बिच गरिसकेको अवस्था छ। र यो रथ यात्राभरि महानगर प्रहरीले यो रथ लैजाने क्रममा पुरा पूर्ण रूपले सहभागी भएर यो रथ यात्रालाई सहयोग गर्छ। यो हाम्रो काठमाडौँको चाहिँ एउटा गर्वको विषय पनि हो। सेतो मच्छिन्द्रनाथ जुन रथ यात्रा छ, सबै नेपालीले देश विदेशमा बसेको नेपालीहरूले हेर्नुहुन्छ, र विदेशीहरू पनि आउँदै हुनुहुन्छ यहाँ हेर्नु भएको छ। यो हामीले महानगर प्रहरीको पलको तर्फबाट गर्ने काम सबै पुरा गरेका छौँ। मेयर बालन शाह पनि आउने कुरा सुनिरहेका छौँ, अब पक्कै पनि यो त सचिवालयबाट थाहा हुने छ। मलाई जहाँसम्म लाग्छ पोहोर पनि आउनु भएको थियो, आज पनि आउनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ आउँदाखेरि तयारी पुरा छ, उहाँको क्रेज छ नि त, फेरि हो एकतिर रथ छ, अर्कोतिर फेरि होइन विषयान्तर होला। यो जनताले माया गरेपछि जनताहरू वरिपरि आउनु स्वाभाविक नै हो, यसलाई हामीले राम्रोसँग नै ब्याङ्क गर्छौँ, व्यवस्थापन गर्न तयार हुनुहुन्छ यहाँ। कति जनशक्ति खटिनु भएको छ महानगर? यहाँ झन् हाम्रो 75 जनाको संख्यामा अहिले फर्ट ल्याउनु थियो, हेर्नु आज
मठ ल्याउने क्रममा नै हाम्रो प्रहरीले स्कटिङ गरेर लिएर आएको अवस्था छ। यहाँ लाँदाखेरि सँगसँगै लिएर जान्छ, हामी यहाँ कुनै कमी कमजोरी हुँदैन। हाम्रो जिम्मेवारीभित्रको महानगरलाई कानुनले नै तोकेको जिम्मेवारीभित्रको जात्राहरू सञ्चालन गर्छ, त्यस कारणले हामी कुनै कसर बाँकी राख्छौँ। कसलाई भन्नु सर, नजिकबाट पहिल्यै देख्नु भयो? हजुर। ल ठिक छ, केही भन्न चाहनुहुन्छ मलाई? Thank you.
Thank you.